नमस्ते। नेपाली एसोसिएसन व्हीलचेयरको वर्तमान अध्यक्ष ज्ञान प्रसाद गुरुङ। यो कोभिड-19 को बारेमा चाहिँ नेपाली एसोसिएसनको कमिटी मेम्बरले चाहिँ सानो भिडियो क्लिप बनाउन गइरहेको छ। प्लिज तपाईहरुले चाहिँ हेर्दिनु होला। धन्यवाद। नमस्कार, म खगेन्द्र गौतम। म आज यहाँहरु समक्ष नेपाली समाज व्हीलचेयर स्विडेनको तर्फबाट कोरोना भाइरस सम्बन्धित विषयवस्तुहरूलाई समेटेर एउटा कुराकानीमा आधारित एउटा सानो कार्यक्रम लिएर यहाँहरु समक्ष उपस्थित भएको छु। 2019 सालको अन्तमा आइपुग्दा चाइनाको वुहान प्रोभिन्समा कोरोना भाइरस देखा परेको हो र अति तीव्र गतिमा विश्वभरि फैलिँदै गर्दाखेरि 11 मार्च 2020 सालमा विश्व स्वास्थ्य संगठनले WHO ले यसलाई महामारीको रूपमा घोषणा गरेको छ र विगत 4 साढे 4 महिनाको अन्तरालमा कोरोना भाइरस विश्वको 215 वटा देशमा फैलिसकेको अवस्था छ र विश्व स्वास्थ्य संगठनको 10 मे 2020 को आंकडा हेर्ने हो भने 2,72,859 जनाले कोरोना भाइरसबाट संक्रमित भएर ज्यान गुमाइसकेका छन् र अत्याधिक संख्यामा मृत्यु हुनेमा अमेरिका 1 नम्बरमा छ भने बेलायतमा पनि 31,500 को संख्या मृत्यु हुने कटिसकेको छ र दोस्रो स्थानमा रहेको छ। स्विडेन व्हीलचेयरका वरिपरिको क्षेत्रमा नेपाली समाजमा रहेर धेरै परिवारहरू बस्नुहुन्छ र यस परिवार मध्येमा धेरै ठूलो संख्या हाम्रो ज्येष्ठ नागरिकहरूको पनि रहेको छ र मिडियामा आएका विभिन्न सूचना प्रवाहहरू अंग्रेजी भाषामा भएको हुनाले भाषाको समस्याले गर्दाखेरि पनि कतिपय कुराहरू उहाँहरूले बुझ्न सक्नु भएको छैन। यसै समस्यालाई नेपाली समाज व्हीलचेयरले समाधान गर्नको लागि हामीले एउटा छोटो भिडियो क्लिप बनाउने प्रयास गरेका छौं र हामीसँग यस कार्यक्रममा आज कुराकानी गर्नको निमित्त दुईजना स्वास्थ्यकर्मीहरू हाम्रो मेरो देवीतिर प्रमिला सुनार मुखिया दिदी र मेरो दाहिनेतिर शर्मिला श्रेष्ठ दिदी यहाँ उपस्थित हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ दिदी। नमस्ते। धन्यवाद। नमस्ते। सर्वप्रथम यहाँहरूले आज यस कार्यक्रममा आफ्नो समय दिनुभयो। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद भन्दै म यहाँहरूलाई छोटो सबैभन्दा पहिला प्रमिला दिदीबाट आफ्नो परिचय दिनुस् दिदी। तपाईं स्वास्थ्यकर्मी भएर लाग्नु भएको छ र पृष्ठभूमिमा तपाईले कहिलेदेखि सुरु गर्नुभयो र यस बारेमा तपाईको परिचय राम्रोसँग राखिदिनुस् न। धन्यवाद यो मौका मलाई दिनुभएकोमा। मेरो नाम चाहिँ प्रमिला मुखिया हो है। म चाहिँ यो नर्सिङ पेसामा धेरै वर्षदेखि काम गर्दै आएको। म पहिला सुरुमा चाहिँ नेपालमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा काम गर्दै थिएँ अनि त्यसपछि 2009 मा चाहिँ म आएर युके आएर चाहिँ मैले नर्सिङ होमहरुमा चाहिँ काम गरेँ। त्यसपछि अब आफूले गरेको प्र्याक्टिसहरु धेरै मिस भएको कारणले गर्दा अहिले चाहिँ म ग्रेट वेस्टर्न हस्पिटलमा कार्यरत छु हैन। अनि त्यसको साथसाथै म चाहिँ यो स्विडेन बोरो काउन्सिलबाट एउटा हेल्थ एम्बेसडरको रूपमा पनि म काम गर्छु। अति राम्रो। हजुर दिदीले ग्रेट वेस्टर्न हस्पिटलमा काम गर्नु भएको कति अवधि भयो होला अहिले? म त 2016 देखि गरेको, अब 4 वर्ष भयो। हजुर। अनि हजुरले हजुरको चाहिँ विभाग कुन विभागमा पर्नुहुन्छ? मैले काम गर्ने विभाग चाहिँ फरेस्ट वार्ड हो। त्यहाँ चाहिँ प्रायः जस्तो चाहिँ रिहेबिलिटेसन युनिट हो। त्यसमा चाहिँ हामी जति पनि बिरामी घर जानुभन्दा अगाडि चाहिँ उहाँहरूलाई चाहिँ अब अपरेसन गरेर अनि अरू सबै जुन बिमारी भएर चाहिँ उहाँहरू एकदम अलिक घर जानलाई डाइरेक्ट घर जान चाहिँ अशक्त हुने बिमारीहरू चाहिँ सबै हाम्रोमा आउनुहुन्छ। उहाँहरूलाई चाहिँ हामी रिहेबिलिटेट गरेर चाहिँ जस्तो पहिलाको अवस्था चाहिँ त्यही अवस्थामा पारेर चाहिँ घर पठाउने चाहिँ हामी गर्छौँ। ओके, थ्याङ्क यू दिदी। शर्मिला दिदी, हजुरलाई पनि मैले त्यही प्रश्न राख्न चाहेँ। हजुरको यो कार्यक्षेत्रको विषयमा पनि भनिदिनुहोस् न। हजुरको कुन विभागसँग संलग्न हुनुहुन्छ तपाईँ, यसबारेमा अलिकति खुलस्त पारिदिनुहोस् न। हजुर हस्। नमस्कार, मेरो नाम चाहिँ शर्मिला श्रेष्ठ हो। धन्यवाद खगेन्द्र भाइ अनि प्रमिला बहिनी मलाई यो सुनौलो अवसर दिनुभएकोमा। म चाहिँ 1994 देखि नर्स भएर नेपालदेखि चाहिँ नर्स भएर आएको हो। यहाँ चाहिँ म 2002 सालमा आएँ अनि 2002 सालमा आएर चाहिँ नर्सिङ होममा काम गरेँ। 2009 सालमा चाहिँ म स्विडेन इन्टरमिडिएट केयर भन्छ त्यसलाई, प्राइमरी केयर ट्रस्ट हो, त्यसमा चाहिँ ग्रेट वेस्टर्नको एउटा पार्ट हो।
त्यो चाहिँ हाम्रो एक्युट वार्ड हो अहिले। बिरामी चाहिँ इमर्जेन्सीमा आउँछ पहिला, अनि त्यसपछि उनीहरूलाई गर्नुपर्ने उपचारहरू इमर्जेन्सीमा गरिसकेपछि जो चाहिँ तुरुन्तै घर जान सक्दैन, उपचार अझै धेरै गर्नुपर्ने हुन्छ, त्यस्तो बिरामी चाहिँ हाम्रो वार्डमा आउने गर्छ, लगायत अरू वार्ड सँगसँगै। अब 30 बेड छ हाम्रो वार्डमा चाहिँ। अब लगभग 10 वर्ष बढी भइसक्यो त्यहाँ काम गरेको चाहिँ मैले। हजुर, म चाहिँ सिनियर सिस्टरको रूपमा काम गर्छु त्यहाँ। हजुर दुईजनासँग लामो अनुभव रहेछ स्वास्थ्य क्षेत्रमा काम गर्दाखेरि अहिले आजको हाम्रो विषयवस्तु कोरोना भाइरस विषयवस्तु भएको हुनाले तपाईहरुले दिनुहुने जति पनि इन्फर्मेसनहरु छ त्यो हाम्रो दर्शकहरुको लागि, विशेष गरी हाम्रो बाजे बजुहरुको लागि धेरै उपयोगी हुनेछ। गर्दाखेरि एउटा नर्स र स्वास्थ्यकर्मीको रूपमा तपाईहरु चाहिँ एकदम फ्रन्ट लाइनमा अग्रपंक्तिमा हुनुहुन्छ। गर्दाखेरि तपाईको आफ्नो बुझाइमा कोरोना भाइरसले जति छोटो समयमा एकदमै तीव्र गतिमा फैलियो, तपाई एउटा स्वास्थ्यकर्मीको रूपमा तपाईले यसलाई कुन रूपमा लिनु भएको छ? मेरो लागि हजुर धन्यवाद प्रश्नको लागि भाइलाई। खासमा भन्यो भनेदेखि यो कोरोना भाइरस चाहिँ एउटा नयाँ रोग भएर आएको छ हैन। यसभन्दा अगाडि यसबारेमा हामी कसैलाई पनि थाहा थिएन। इभन 3 महिना अगाडि आज यस्तो अवस्था हुन्छ भनेर चाहिँ कसैलाई पनि थाहा थिएन। अनि यो चाहिँ एउटा नयाँ रोग हो भनेर हामी लिएको छौँ। अनि यसले चाहिँ खास गरी चाहिँ सास प्रश्वास नली लगायत यसले चाहिँ फोक्सोलाई चाहिँ असर गरेको धेरै भेटिएको छ हैन। त्यही कारण अनि त्यसको साथसाथै यसको चाहिँ कुनै पनि भ्याक्सिनहरू चाहिँ अहिलेसम्म आएको छैन। यसबारेमा थाहै थिएन, त्यसले भ्याक्सिन बनाउने प्रश्न पनि भएन होला। अनि त्यो छैन र भ्याक्सिन बनाइरहेको छ र भ्याक्सिन आउँदैछ भन्ने कुरा चाहिँ हामीले सुनेको छौँ। तर त्यो भ्याक्सिन बनेर प्रशिक्षण भएर परीक्षण भएर आउनु चाहिँ हामी भएकोमा आउनु चाहिँ धेरै समय लाग्न सक्छ हैन। अनि अर्को जटिल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो कोरोना भाइरसको चाहिँ अहिलेसम्म खास उपचार नै छैन। त्यो कारणले गर्दाखेरि नै धेरै मानिसहरू चाहिँ मरिराखेको छ हैन। अनि त्यसको साथसाथै यो कोरोना भाइरस चाहिँ के हो, कसरी यसबाट चाहिँ हामी बच्ने होला, कस्तो होला भन्ने कुराहरू पनि धेरै यो चाहिँ एकदम जटिल, हामी मात्र हैन संसारको हरेक ठाउँमा नै भइरहेको छ, जुन कुरोले चाहिँ हामी नेपालीहरू पनि अछुत रहन सकेको छैनौँ यसमा चाहिँ। हजुर प्रमिला दिदी, शर्मिला दिदी, हजुरलाई मैले थप के सोध्न चाहेँ भने वर्षेनी जाडोयाममा अब रुगाखोकीको चाहिँ केसेसहरू त भइरहेको नै हुन्छ। तर यो कोरोनाले चाहिँ नि विशेष गरी श्वास प्रश्वास हाम्रो चाहिँ रेस्पिरेटरी सिस्टमलाई अट्याक गरे हुनाले चाहिँ नि अलि साह्रो पार्दो रहेछ। जस्तो अरू भाइरस र यो भाइरसमा फरक यति मात्र देखा पर्यो नि त हैन? कि त्यसमा थप गर्नुहुन्छ कि? अहिले त्यही त मैले भन्नुपर्दा चाहिँ अब मेरो आफ्नो अनुभवको बारेमा कुरा गर्दा यो कोरोना भाइरस जुन प्रमिलाले के अरे भन्नुभयो, कोरोना भाइरस हामीले के बुझ्छौँ यसको बारेमा भन्दाखेरि मेरो बुझाइ पनि त्यही हो। यसले चाहिँ अब विश्व स्वास्थ्य सङ्घको अनुसन्धान अनुसार चाहिँ यसले चाहिँ अब सिधै गएर मुटुमा के अरे फोक्सोमा चाहिँ के अरे असर पार्ने, आक्रमण गर्ने। अनि जो मान्छेलाई चाहिँ यो श्वास प्रश्वास सम्बन्धी रोगी छ, जस्तो अब धम्की भन्छ नि हाम्रो नेपालीमा, आस्मा धम्कीको के अरे बिरामी छ भने त्यस्तोलाई त एकदमै यो त हाई रिस्क भएर जान्छ हैन। अनि सिम्पटम्स चाहिँ अलिअलि सुरुमा यो लक्षण चाहिँ सुरुमा अलिअलि चाहिँ यही के अरे कमन फ्लू जस्तो, अब खोकी लाग्ने, ज्वरो आउने, अलिअलि जिउ दुख्ने, त्यस्तोबाट नै सुरु भएको हो। अनि बिस्तारै पछि आएर चाहिँ धेरै एकपछि अर्को चाहिँ लक्षण देखिँदै गएको हो। तर अहिलेको स्थितिमा चाहिँ म सबै हाम्रो दाजुभाइ दिदीबहिनी बाजे बोजूहरूलाई चाहिँ के भन्न चाहन्छु भने कुनै पनि लक्षणहरू चाहिँ तपाईँको लागि यो चाहिँ पहिला यस्तो थिएन भन्ने लाग्छ भने चाहिँ तपाईँहरू चाहिँ अलिकति सतर्क हुनुपर्छ। अलिकति सतर्क चाहिँ हुनै पर्छ। कुनै पनि कुरा चाहिँ पहिला अब जस्तो जिउमा मलाई अब यस्तो चिलाउने यस्तो थिएन भनेर अहिले तपाईँलाई जिउमा यस्तो चिलाउने कुराहरू आयो भने पनि अलिकति सतर्क हुनु परिहाल्यो। अवस्था छ। अब हातखुट्टाहरू सुनिन थाल्यो, पहिला सुनिन्थेन अब अहिले सुनिन थाल्यो भने पनि यो चाहिँ प्रत्येक कुराहरू चाहिँ तपाईँको लागि यो साधारण होइन भने चाहिँ कोरोना भाइरस सोचिहाल्न पर्ने स्थिति चाहिँ आएको छ अहिले चाहिँ। हजुर
यसलाई चाहिँ अन्यथा अथवा यसलाई चाहिँ वास्ता नगर्ने वास्ता नगरेर चाहिँ नबस्नुहोस् हजुर तुरुन्तै चाहिँ सहयोग Action लिइहाल्नुहोस् चाहिँ अथवा चाहिँ अलिकति आफू पनि सचेत हुनुहोस् हजुर। अनि सेयर पनि गरिहाल्नुहोस् नलुकाउनुहोस् मलाई कोरोना लाग्यो भनेर भन्ला कि यसले भनेर चाहिँ त्यो कुरा चाहिँ नलुकाउनुहोस् तपाईले सेयर गरिहाल्नुहोस् दिदीले लक्षणको कुरा गर्दै गर्दाखेरि जस्तो सामान्यतया सुरुमा रुगा खोकीको लक्षणहरू थियो भनेपछि बिचमा विश्व स्वास्थ्य संगठनले अरू धेरै लक्षणहरूलाई पनि समावेश गर्दै गएको छ हैन जसमध्येमा अब दिदीले अझै भन्दै हुनुहुन्थ्यो अब खाना नरुच्ने देखि लगायतका अरू थप चाहिने लक्षणहरू पनि छन् त्यसबारेमा अलि खुलासा पार्नुहुन्छ दिदी शर्मिला दिदीले भन्नुभएकोमा म अलिकति थप्न चाहन्छु WHO भनेअनुसार चाहिँ अब टाउको दुख्ने हैन उहाँले भन्नुभएको चाहिँ ज्वरो मेन कुरा टाउको दुख्ने ज्वरो आउने यसो वाक लाग्ने हैन शरीरहरू दुख्ने भन्ने कुराहरू थियो तर अहिले हालमा हामीले बिमारीलाई सधैँ स्याहार गर्ने हिसाबमा सधैँ ट्रिटमेन्ट गर्ने हिसाबमा चाहिँ हामीले अहिले चाहिँ के पाइरहेको छ भने पहिलाको जस्तै ज्वरो पनि आउने खोकी पनि लाग्ने अनि कहिलेकाहीँ बान्ता पनि हुन खोज्ने कहिले उल्टी भइ पनि हाल्ने अनि पखला पनि चल्ने अनि अहिले हालमा आएर चाहिँ के पनि भइरहेछ भनेदेखि बिरामीहरूले चाहिँ मैले खानेकुराको स्वाद नै थाहा पाइनँ हैन अनि मैले खानेकुराको चाहिँ बास्ना अथवा कुनै कुरोको गन्ध पनि थाहा पाउँदिनँ भन्ने समस्याहरू पनि आइरहेको छ अनि कतिले चाहिँ अब जिउमा यसो डाबर सिस्टरले भन्नुभएको चाहिँ जिउमा डाबरहरू पनि आउने भनेर भनिरहेछ तर हामीले थाहा पाउनुपर्ने र बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि सबैजनालाई त्यो लक्षण सबै एउटै मान्छेलाई हुन्छ भन्ने छैन यसमा चाहिँ हामीले फरक मान्छे अनुसार चाहिँ फरक लक्षण देखा जस्तै अब मलाई अब फल्ना मलाई चाहिँ त्यो सबै लक्षण सबैलाई हुनुपर्छ भन्ने छैन अनि ती मध्येमा कुनै न कुनै एउटा दुईटा लक्षण भयो भने पनि हामीलाई आफूलाई चाहिँ त्यो दायराभित्र राख्नुपर्छ कि हैन मलाई चाहिँ ज्वरो आएको छ अथवा टाउको दुखेको छ उसलाई त टाउको दुखेको थिएन अरे भन्ने ज्वरो मात्रै आएको थियो अरे दुखेन भन्ने त्यसरी होइन तर ती मध्ये कुनै न कुनै सबैलाई सबै हुनुपर्छ भन्ने छैन तपाईलाई तीनटा भयो भने मलाई चारटा हुनसक्छ तपाईलाई नभएको मलाई नहुन पनि सक्छ त्यो मात्रै लक्षण पनि देखा पर्ने हुन सक्छ कसैलाई चाहिँ जिउ बेसरी दुख्ने जिउ बेसरी दुखेको एकदम कसैले पिटेर हुन्छ नि 3-4 दिनसम्म लगातार पिटेको एक्कासी त्यस्तो सिम्पटम्स त्यस्तो लक्षण पनि देखेको आएको छ भनेपछि त्यो अवस्थामा चाहिँ हामीले त्यसलाई हलुको रूपमा लिनु भएन एकदमै त्यो हलुको रूपमा चाहिँ लिनु भएन अहिलेको समय परिस्थिति अनुसार चाहिँ कुनै पनि कुरालाई चाहिँ एकदमै हल्का नलिनु भएन हामीले यो अवस्थामा चाहिँ गम्भीर हुनुपर्ने कुरा नै यही छ किनभने यो अवस्था यस्तो छ कि हामी कसैलाई पनि थाहा छैन त्यसले गर्दाखेरि चाहिँ कति बेला पानी पर्छ भने सधैँ छाता बोक्ने जस्तै हो यो चाहिँ त्यो चाहिँ एउटा सधैँ छाता बोकेर हिँड्ने जस्तै हो है हजुर एक्सप्लेन गर्नुभयो दिदी मैले तपाईलाई एउटा प्रश्न के सोध्न चाहे भने जस्तो अब कोरोना लाग्नुभन्दा पहिला एउटा स्वस्थ व्यक्तिले आफ्नो दैनिकी जीवनमा के कस्तो खालको चाहिने उपायहरू प्रिकसनरी मेजरहरू चाहिँ हामीले गरेदेखि कोरोनाबाट बस्न सकिन्छ कि भन्ने त्यसबारेमा अलिकति खुलासा पार्दिनुहोस् न धन्यवाद प्रश्नको लागि अब सबैले भन्ने हो भनेदेखि हैन सबैको लागि सधैँ आफ्नो जीवनशैली राम्रो होस् भन्नको लागि चाहिँ हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ सरसफाइमा हो हैन सरसफाइमा हो अनि र यसको लागि त झन् विशेष गरेर चाहिँ हामीले हात धुने सधैँ भन्दा अलिकति बढी चाहिँ सधैँ भन्दाखेरि चाहिँ बढी चाहिँ हात धुँदा पनि हामीले 20 सेकेन्डसम्म हात धुने अब कतिले चाहिँ 20 सेकेन्ड कसले गर्ने भन्छ र अहिले चाहिँ के भनेछ भने मान्छेले ह्यापी बर्थडे टु यु भनेर हामी जति लामो भन्छौँ नि यसो कुरा गर्दै हो त्यस्तो तरिकाले चाहिँ त्यो 20 सेकेन्ड चाहिँ हामीले चाहिँ हात धुनुपर्छ साबुन पानीले माडी तपाईँकोमा मजाले माडी हात धुने अनि त्यसपछि अरू ठाउँ जहाँ चाहिँ अब सधैँ के भन्छ साबुन पानीहरू उपलब्ध हुनु पनि सक्दैन त्यस्तो बेलामा चाहिँ हामी सेनिटाइजरहरू पनि चलाउन सक्छौँ हैन अनि त्यसपछि अब घरमा हामीले टिस्युहरू चलाउने बेलामा पनि हामीले त्यस्तो टिस्युहरू चलायो भने चाहिँ पुछपाछ गरेर चाहिँ हामी जहाँसुकै फ्याँक्ने इमिडिएटली चाहिँ तुरुन्तै चाहिँ हामीले बिनमा राख्ने अब यो त्यस्तो खालको परिस्थिति छैन सरी प्रमिला अनि फेरि हाम्रो बाजे बजेहरूको चाहिँ अब हाम्रो नेपाली समाजमा चाहिँ के छ भने अब एउटा टिस्यु अब महँगो
पनि हुन्छ हजुर। अनि एउटा टिस्यु त्यही नै छि गर्यो अनि फेरि यहाँ राख्यो अनि एकछिनपछि फेरि त्यो चाहिँ नगर्ने अहिलेको स्थितिमा चाहिँ एकचोटि टिस्यु युज गरे एउटा टिस्यु एकचोटिको लागि मात्रै हजुर त्यस्तो गर्नु। यदि तपाईँसँग टिस्यु छैन भने तपाईँ हाच्छिउँ गर्दाखेरि यसरी छोप्नुहोस् सक्नुहुन्छ भने अहिले चाहिँ आएको पहिला यस्तो थियो अहिले यस्तो छ खोक्दा अथवा हाच्छिउँ गर्दा यस्तो थियो अहिले यस्तो छ यो सक्नुहुन्छ भने यस्तो गर्नु सबैले गर्न सक्नुहुन्न यस्तो गर्यो भने पनि हात धोइहाल्ने यसरी चाहिँ हात यसरी धोइहाल्ने साबुन पानीले 20 सेकेन्डसम्म यसरी हात धुने पुछपाछ गर्ने हजुर हजुर। अनि अब यो लकडाउनले गर्दाखेरि 2 मिटरको डिस्टेन्सिङ सोशल डिस्टेन्सिङको कुराहरू पनि छ सरकारले जारी गरेको निर्देशन अनुसार। त्यही अनुरूप हामी पनि आज एउटा सानो स्टुडियोमा हामी 2 मिटरको चाहिने फरकमा हामी बसेका छौँ गर्दाखेरि हात आफ्नो चाहिने हाइजिन एउटा उच्च स्तरको राख्नु पर्यो सामान्यभन्दा एकदमै बढी चाहिने हातहरू धुनु पर्यो र चाहिने सोशल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो र हातहरूले चाहिने अब बाहिरतिर छोइसकेपछि नाकमुखतिर पनि हामीले लानु पर्यो। नाकमुखतिर एकदम यो चाहिँ एकदमै कम गर्नुहोस् तपाईँहरूले आजभोलि चाहिँ पहिला अब हामीले कपाल यस्तो गर्ने आँखा यसरी चिलाउने नाक यसरी कोट्याउने गर्थ्यौँ खानेकुराहरू खाइसकेपछि हाम्रो हुन्छ नि अब यस्तरी गर्ने त्यो चाहिँ एकदमै हुँदैन अहिलेको अवस्थामा चाहिँ त्यस्तो गर्न हुँदैन अनि यो सरसफाइ हात मात्रै धुने भएर तपाईँको हरेक अब जस्तो ढोकाको त्यो चुकुलहरू तपाईँले यस्तो डन्डी यस्तो गर्नुहुन्छ नि भित्र आउन जाँदा टोयलेट बाथरुमहरू त्यो पनि लगातार पुसिराख्नुहोस् कि अब घरमा छ लकडाउन छ घरमा बसिराखिएछ अब बोर भइन्छ हामी के गर्ने भन्दाखेरि तपाईँको धेरै काम छ घरमा गर्नुपर्ने कामहरू धेरै सरसफाइकै लागि पनि धेरै छ यो मैले एकचोटि पुसेँ बिहान पुसेँ फेरि पुस्नु पर्दैन भन्ने होइन पुसिराख्नुहोस् त्यसले चाहिँ तपाईँलाई नै सहयोग पुर्याइरहेको हुन्छ कि आफूलाई चाहिँ स्वस्थ हुनको लागि अनि त्यो चाहिँ ब्याक्टेरियाहरू मुक्त हुनको लागि त्यो चाहिँ एउटा मैले आफू पनि त्यही गर्छु मेरो घरमा मेरो श्रीमानले पनि त्यही गर्नुहुन्छ अनि म पनि त्यही त्यो चाहिँ एकदमै सरल सजिलो र आफूले गर्न सकिने कोरोना भाइरसबाट बच्न सकिने र बचाउन लाग्नबाट बचाउन सकिने यसमा हजुरले दिदीले अघि हाम्रो बाहिर हजुर मैले के भनेको थिएँ भने म चाहिँ के गर्छु भने मैले अब हामी बाहिर जान्छौँ सामानहरू किन्न जान्छौँ अब हामी सबैको बानी त्यही हो अब एउटा सुन्तला लिँदाखेरि अब पहिला 10वटा सुन्तला हामीले उचालेर छानेर एउटा फर्सी किन्दाखेरि 10वटा यसरी छानेर यस्तो गर्छौँ नि त्यस्तो चाहिँ नगर्नुहोस् एकदमै अहिलेको अवस्थामा प्राय सबै अवस्थामा यस्तो चाहिँ गर्न नहुने हो तर अहिलेको अवस्थामा चाहिँ अझै धेरै तपाईँहरू चाहिँ एकदमै के भन्छ त्यसलाई अलि भिजुअललाई के भन्छ अलिक धेरै चाहिँ अलिक धेरै चाहिँ सुरक्षित त्यो चाहिँ आफू सुरक्षित उपाय चाहिँ आफूले लिनुपर्छ त्यसको लागि चाहिँ तपाईँलाई ओके अब सुन्तला लिन मन लाग्छ भने यसै हेर्नुहोस् बाहिरबाट हेर्नुहोस् अथवा फर्सी लिन मन लाग्छ टाढाबाट हेर्नुहोस् अनि मलाई यो चाहिँ हुन्छ जस्तो लागेछ भने त्यो चाहिँ एउटा ट्याप्प टिप्नुहोस् कतिपय सुपर मार्केटहरूले त अहिले के भनेछ भने तपाईँलाई लिनु छैन भने त्यो चाहिँ नछौ भनेर भनेको छ कि त्यस्तो भनेछ अब हामी नेपालीको पसलमा जान्छौँ धेरै अहिले अब धेरै जसो अब त्यो आइसकेको छैन होला त्यो नियम नेपालीको पसलमा अथवा जहाँ जाँदा पनि त्यस्तो नियम छैन भने पनि तपाईँले त्यस्तो बानी बसाल्नुहोस् मलाई चाहिँ यो सुन्तला यो भयो हुन्छ भने त्यो मात्र टपक्क टिप्नुहोस् अनि के गर्नुहोस् भने घर आएर पनि बाहिरबाट अब तपाईँहरूले सपिङ गरेर आउनुहुन्छ अनि आउँदाखेरि अब तिनीहरू चाहिँ मजाले सर्र तातो पानीले सर्र धुनुहोस् अब सुन्तला स्याउ फर्सी केरा यस्तोहरू तपाईँले धुन सक्नुहुन्छ भने त्यो धुने कुराहरू चाहिँ यसरी सर्र धुनुहोस् तातो पानीले अनि एकछिन बाहिर के अरे सुकाउन राख्नुहोस् तपाईँको फ्रिजमा राख्नुभन्दा पहिला अनि त्यसपछि अब जस्तो धुन नमिल्ने ब्रेडहरू लिएर आउनुभएको छ अब चियापत्तीको पोकाहरू ल्याउनु भएको छ भने चाहिँ अब म चाहिँ सट्ट पुछपाछ गर्छु एउटा त्यो डिटल स्प्रेहरू हुन्छ सजिलैसँग सुपर मार्केटमा किन्न पाइन्छ त्यो अनि घरकै टालोले सट्ट पुछपाछ गरेर एकछिन बाहिर राख्छु अनि सुकाउँछु त्यसलाई तपाईहरु पनि त्यस्तै गर्नुस् अनि अब बाहिर जाँदाखेरि अब हाम्रो चापीहरू अब धेरै एउटा अब कारको चापी लानु छ अथवा एउटा ढोकाको चापी लानु छ भने अब त्यसमा चाहिँ धेरै प्रकारको चापीहरू हामीले त्यहाँ राखेको हुन्छ म चाहिँ के गर्छु भने एउटा ढोकाको चापी
जाँदाखेरि अरू चाहिँ भित्रै राख्छु अनि बाहिरबाट आएपछि चाहिँ अनि त्यसलाई मजाले साबुन पानीले धुने हो कि डिटल छ भने त्यसले पुस्ने हो कि के गरेर अनि एकछिन सुकाउन राख्छु मोबाइलहरू म त्यसै गर्छु अनि आफ्नो हात मजाले धुन्छु अनि सामानहरू थपक्क तह लगाउँछु अनि फेरि आफ्नो हात मजाले धुन्छु अनि त्यस्तो गर्छु सामान्य भन्दा हामीले अब घरभित्र मात्रै नभएर हामीले बाहिरतिर जाँदाखेरि पनि हामीले शर्मिला दिदीले भने जस्तै त्यो सबै उपायहरू हामीले अपनायो भनेदेखि हामीलाई कोरोना लाग्नबाट चाहिँ हामीले के हदसम्म चाहिँ हामी बाँच्न सकिन्छ जहाँ पायो है ठ्याक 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 नछुने कि अब बाहिर जाँदा पनि सपिङ सेन्टरमा जाँदा पनि अब अथवा कुनै ठाउँमा लाइनमै बस्दा पनि ट्याप्प ट्याप्प जहाँ पायो है चाहिँ छोइहाल्यो भने पनि अब आफूले अब सेनिटाइजर लिएर हिँड्नुपर्छ भनेदेखि युज गरिहाल्नुहोस् नभए घरमा आएर चाहिँ हात मजाले धुनुहोस् अनि त्यो केही गरी हात धुन पाउनु भएको छैन तपाईँले भने त्यो हातले चाहिँ आँखा नाक मुख आफ्नो मुखमा चाहिँ नछुनुहोस् ओके थ्याङ्क यू प्रमिला दिदी यो अघि हामी लक्षणहरूको विषयमा कुरा गर्दै गर्दाखेरि एउटा लक्षण चाहिँ नै बिरामीलाई चाहिँ खाना नरुच्ने भन्ने पनि एउटा चाहिँ नै कुरा निस्क्यो होइन त्यस अवस्थामा बिमारीले त्यो खाना रुच्नको लागि के गर्दा राम्रो हुन्छ र चाहिँ सामान्यतः आफ्नो एउटा भनौँ न रोगसँग लड्ने क्षमतालाई बढाउनको लागि अहिलेको अवस्थामा के खाँदा राम्रो बिमारीको लागि यो विशेष त यो कोरोना लिएर विशेष गरी चाहिँ अब यस अवस्थामा हामीले जुन प्रकारले अब जब कोरोना भाइरसको लक्षणहरू देखा पर्यो होइन देखा परेपछि हामीले जुन तरिकाले WHO ले अथवा चाहिँ NSS गाइडलाइनले जुन प्रकारको हामीलाई भनेको छ त्यो अनुसार हामीले नेपालीमा भन्दाखेरि गुप्तवास भन्छ होइन सेल्फ आइसोलेसन गर्ने अनि घरको मान्छेहरूले पनि 14 दिनसम्म कहीँ पनि नजाने होइन त्यो सबै गर्नुको साथसाथै हामीले खानपिनमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ खानपिनमा ध्यान तपाईँले मलाई प्रश्न गर्नुभएको चाहिँ खाना नरुच्दाखेरि चाहिँ के गर्ने भन्नुभयो होइन अब खाना नरुच्दाखेरि यसै गर्ने भन्ने भन्दा पनि उहाँलाई चाहिँ इन्करेज गर्ने के चाहिँ खानु मनपर्छ होइन अब कहिलेकाहीँ मैले मेरै नजिकै साथीभाइहरूलाई चाहिँ यो हुँदाखेरि चाहिँ उहाँहरूको एक्सपिरियन्स अनुसार चाहिँ पहिला खाइरहेको चिजहरू चाहिँ एकदमै खानु मन नलाग्ने पहिला जुन आफूले खाएको खानु मन नलाग्ने त्यो खाना साथ गनाउने त्यस्तो भएको बेलामा चाहिँ उसलाई चाहिँ कुन चाहिँ खानु मनपर्छ त नयाँ कुराहरू होइन हाम्रो नेपालीमा भन्छ नि बिरामी र उद्रिनलाई अलिकति करेला होइन करेलाहरू भुटेर खाने मुख फर्किन्छ भन्ने हुन्छ अनि उसलाई त्यो खानु मन लाग्छ भन्ने अन्त मेन कुरा चाहिँ यति बेला चाहिँ हामीले प्रशस्त मात्रामा चाहिँ पानीहरू खानुपर्छ होइन पानी प्रशस्त पिउनुपर्छ झोल चिजहरू प्रशस्त पिउने र पानी चाहिँ सबैभन्दा राम्रो भनिन्छ तर सधैँ एक ग्लासको पानी मात्रै खानु मन पनि पर्दैन त्यो भन्नु सजिलो छ होइन गर्नु गाह्रो हुन्छ त्यसले गर्दा अरू झोल चिजहरू भयो होइन झोल चिजमा चाहिँ अब हामीले सब्जीको झोलहरू खान सक्छौँ माछा मासु खाने माछा मासुको झोलहरू खान सक्छ अनि त्यसपछि अरू निम्बुको कागतीको रसहरू भयो अनि सुन्तलाको रसहरू अब जुसहरू पाउँछ तिनीहरू खाने सँगसँगै हामी खानेकुरामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सकेसम्म भिटामिन सी भएको खानेकुराहरू खानु चाहिँ एकदमै राम्रो हुन्छ त्यस्तो चाहिँ हाम्रो प्रशस्त मात्रामा पाइन्छ होइन अब ऐसिलो भन्छ स्ट्रबेरीहरू भयो होइन ऐसिलो भन्छ नेपालीमा होइन सुन्तलाहरू भयो सिट्रस फुडहरू अन्त टमाटरहरू हाम्रो त्यो चेरी टमाटर भनेर प्रशस्त मात्रामा पाउँछ अथवा सलाद जस्तो टमाटरहरू काटेर पनि खान सकिन्छ अलिकति हरियो सागपातहरू त्यसपछि ब्रोकोलीहरू एकदमै हुन्छ अनि त्यसपछि ठुलो खालको खोर्सानी भन्छ नि क्याप्सिकम हो तिनीहरू भयो होइन त्यस्तो खानाले चाहिँ हामीलाई के गर्छ भने हामीलाई अब इङ्ग्लिसमा भन्यो भने इम्युनिटी भन्छ नेपालीमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता होइन त्यो यति बेला चाहिँ हामीलाई एकदमै जरुरी छ त्योलाई कायम राख्नलाई चाहिँ त्यस्तो खालको भिटामिन सी भएको प्रशस्त खानेकुरो जस्तै साग सब्जी सबैमा पाउँछ हरियो फलफुलहरू सबै त्यो चाहिँ खानुपर्छ जसले गर्दा चाहिँ हामीलाई चाहिँ रोगसँग लड्नको लागि चाहिँ के भन्छ रोगले नखाओस् तर रोगलाई चाहिँ हामीले खाइदिने हो कि खासमा त्यो तरिकाले चाहिँ एकैचोटि अब धेरै खान सकिँदैन थोरै मात्रामा थोरै खाने तर बेला बेलामा खाइराख्ने एकैचोटि धेरै खानुपर्छ भन्ने छैन थोरै तर घरिघरि चाहिँ खाइराख्नुपर्छ हजुर यो कोरोनाले गर्दाखेरि अब एकदमै धेरै मान्छेहरूले ज्यान गुमाइसकेका छन् गर्दाखेरि एउटा साइकोलोजिकली एउटा कुनै व्यक्तिलाई
कोरोनाको सिम्पटम देखा परेपछि उसलाई चाहिँ अलिकता मेन्टल हेल्थमा पनि केही असर पक्कै पनि पर्छ। त्यस विषयमा दिदी एउटा लामो समयदेखि स्वास्थ्य क्षेत्रमा लाग्नु भएको छ, हजुरको बुझाइमा यसलाई बिरामीले आफ्नो मानसिक मनोबललाई कसरी उच्च राख्ने त्यस विषयमा अलिकता केही भनिदिनुहोस् न। हजुर, हुन्छ। अब यसमा म पहिला त के भन्छु भने बुझ्न पर्ने कुरा चाहिँ हामीले कोरोना लाग्दैमा मरिहाल्छ भन्ने चाहिँ सोच्नु हुँदैन है। देखेछ अब कतिपय कुराहरूमा चाहिँ अब टिभीले समाचारहरूले पनि यस्तो भनेछ, त्यो कुरामा मात्रै तपाईँहरूले चाहिँ 100% विश्वास नगर्नु, आफ्नो मनोबल चाहिँ सबभन्दा बलियो राख्नुपर्छ। अनि कोरोना लागिसकेपछि मलाई लाग्यो भन्यो भने ओहो ला मलाई त कोरोना लाग्यो के भन्छ नि मान्छेले, के पहिला के भन्थे नि, अब सोचेरै मान्छे रोगले होइन केले चितासम्म पुर्याउँछ त्यस्तो भन्ने छ नि, त्यो चाहिँ एकदमै अहिले त सबैभन्दा धेरै चाहिँ आफ्नो मनोबल चाहिँ एकदम बलियो गर्नुपर्ने। अनि त्यसमा परिवारको धेरै रोल हुन्छ, धेरै अब रोल प्ले गरेको हुन्छ त्यसले। अब आइसोलेसन त बस्नु परिहाल्यो, गुप्तवास त बस्नु परिहाल्यो, छुट्टिएर त बस्नु परिहाल्यो, बस्दैमा पनि कति फोन छ हाम्रो, अब हामी टिभीहरू हेर्न सक्छौँ, त्यस्तो प्रोग्रामहरू हेर्दा चाहिँ राम्रो राम्रो आफूलाई चाहिँ के मनपर्छ, आफूलाई त्यो हेर्दाखेरि चाहिँ कसरी आफू चाहिँ खुसी भइन्छ त्यस्तो खालको कुराहरूमा बढी ध्यान दिनुहोस्। अनि अब जस्तो हामी अब विदेशमा छौँ, नेपालमा हाम्रो परिवारहरू छ, कता कता परिवारहरू छ, कम्युनिकेसनहरू कन्टिन्युस गर्नु सक्नुहुन्छ भनेदेखि अब तपाईँलाई जिम नै जानु पर्दैन, बाहिर जानै सकिँदैन, हामी दौडिन हिँड्न भन्ने होइन, घरमा पनि धेरै प्रकारको तपाईँले के अरे व्यवसायहरू के भन्छ एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। पछाडि आफ्नो अब के अरे अलिकति तरकारी करेसाबारीहरू छ भनेदेखि अब करेसाबारीमा एकछिन चल्दा पनि हुन्छ। अहिले मौसम पनि एकदम राम्रो छ, धेरै जसो चाहिँ अब घरभित्रै भन्दा पनि यसो बाहिर घाममा अलिकति बस्नुहोस्, धेरै समय बिताउनुहोस्, करेसाबारीमा चल्नुहोस्, हिँड्नुहोस्, तल गर्नुहोस्, माथि गर्नुहोस्, दायाँ गर्नुहोस्, बायाँ गर्नुहोस्, एक ठाउँमा नराख्नुहोस्, सोची नराख्नुहोस्। मेन इम्पोर्टेन्ट कुरा चाहिँ हामी नेपालीहरूकोमा चाहिँ के छ भने हामी एकअर्कालाई आफ्नो समस्याहरू भन्दैनौँ, सेयर गर्दैनौँ। म आज एकदम खोकी लाग्यो मलाई त ला कोरोना पो लाग्यो, यसलाई थाहा पाउँछ कि क्या हो मैले भन्यो भने, अनि यसले मलाई फेरि यसलाई त कोरोना लागेको भन्छ, त्यो होइन कुराहरू पनि छ। एकदमै सेयर गर्नुहोस्, तपाईँले आफ्नो कुराहरू आफूलाई परेको कुराहरू जति सेयर गरे त्यति थाहा हुन्छ। मैले अब त प्रमिलालाई प्रमिला मलाई त 3 दिन भइसक्यो कस्तो खोकी लाग्यो, हो र दिदी मलाई नि 4-5 दिन भयो कस्तो जिउ दुख्यो, मलाई मात्र होइन रहेछ नि त, प्रमिलालाई नि त 4-5 दिन जिउ दुख्या रहेछ, कोरोना त होइन रहेछ नि त उसलाई नि त, ओके कोरोना भयो अरे के भयो त होइन, ऊ पनि त कोरोना लागेको रहेछ, ठिक छ, एकदम बलियो भइरहेछ, मलाई पनि ठिक हुन्छ, यो ठिक हुन्छ, त्यस्तो प्रकारले आफूले चाहिँ सोच्नुपर्छ। भनेपछि आफ्नो मनोबल उच्च राख्नको लागि आफूलाई चाहिने अब विभिन्न चाहिने घरभित्रको क्रियाकलापहरूमा चाहिँ व्यस्त राख्नु पर्यो र यसमा चाहिँ परिवारको सपोर्टको एकदमै ठुलो हात हुन्छ, परिवारले चाहिँ एकदमै सपोर्ट गर्नुपर्ने हुन्छ। फोनमा कुरा गरिराख्ने, इन्गेज गरिराख्ने, हजुर त्यस्तो गर्नुपर्छ। हजुर प्रमिला दिदी, अब सेल्फ आइसोलेसनमा अब 2 हप्ता बसिसकेपछि यदि कुनै व्यक्तिको यदि सिम्पटमहरू लक्षणहरू चाहिँ नि हटेन भने र चाहिँ उसको अवस्था अलिकता चाहिँ नि झनभन्दा झन् बिग्रिँदै गएपछि ऊ पक्कै पनि हस्पिटलाइज हुनुपर्ने अवस्था आउँछ। त्यो अवस्थामा तपाईँहरूले बिमारीलाई स्याहार सुसार गर्नुहुन्छ, विशेष त हाम्रो नेपाली समुदायमा त यो भाषाको समस्याले गर्दाखेरि पनि अब कतिपय चाहिने कुराहरू चाहिँ नि अब राम्रोसँग थाहा छैन। त्यसमा व्यवस्थापन हस्पिटल व्यवस्थापनको तर्फबाट के कस्तो खालको चाहिने व्यवस्था छ, कसरी चाहिने बिमारीको चाहिने अब बारेमा चाहिँ हामीले अपडेटहरू लिन सकिन्छ, के छ व्यवस्था? एकदमै राम्रो प्रश्न सोध्नुभयो है। यो प्रश्नको लागि तपाईँलाई धन्यवाद दिन्छु, किनभने यो कुरो चाहिँ हाम्रो नेपाली समाजमा हामी नेपालीहरूले चाहिँ धेरै भोगेको छौँ, किनभने हामीसँग भाषाको समस्या छ होइन। अनि यो कोरोना भाइरस लागेको बेलामा मात्रै नभएर अघि पछाडि पनि हाम्रो अस्पतालमा बिमारी राखिसकेपछि चाहिँ बिमारीको बारेमा थाहा पाउने होइन कुराहरू, उपचार के भइरहेछ थाहा पाउने कुराहरू, इभन जाने नै कुराहरू, कोसँग कुरा गर्ने, कसरी थाहा पाउने भन्ने कुरा चाहिँ भाषाले हामीलाई एकदमै ठुलो बाधा पारेको छ होइन।
र विशेष गरेर यो अवस्थामा त झन् किनभने हामी जान पनि पाउँदैनौँ किनभने अगाडि पछाडि कमसेकम हेर्न त पाउँछौँ बिरामी के भन्छ बोल्दै रहेछ बिरामीले खाँदै रहेछ भने त देख्न पाउँछौँ तर यस अवस्थामा हामी भिजिटर पनि जानु पाउँदैन है यो अवस्था चाहिँ एकदमै दर्दनाक दुःखदायी कुरा पनि हो है किनभने कतिमा विशेष गरेर चाहिँ बाजे बोजू घरमा हुनुहुन्छ छोराछोरीहरू अन्यत्र बस्नुहुन्छ अथवा नेपालमा हुनुहुन्छ उहाँको चाहिँ एकजना बाजे अथवा बोजू हस्पिटलमा हुनुहुन्छ तर बोजूलाई चाहिँ केही पनि थाहा हुँदैन तर होइन जोही पनि बिमारी भए पनि तर अस्पतालले चाहिँ एकदमै राम्रो पहिलादेखि पनि गरेको हो तर अहिले यो अवस्थामा चाहिँ हस्पिटलले चाहिँ एकदमै राम्रो के भन्छ व्यवस्थापन चाहिँ गरेको छ एक्जाम्पलको लागि चाहिँ के भन्छु एउटा कुरा चाहिँ म भन्न के चाहन्छु यसमा भनेदेखि अस्पतालमा बिमारी राखिसकेपछि हामी बिमारी र बिमारीको मान्छेको चाहिँ के अधिकार हुन्छ भनेदेखि बिमारीको ट्रिटमेन्ट के भइरहेको छ मेरो बिमारी कस्तो छ कहिले छुट्टी हुन्छ होइन हामीले कति बेला भेट्न पाउँछौँ के भइरहेको छ सबै सोध्ने चाहिँ हाम्रो अधिकार हो त्यो चाहिँ हामी सबै नेपालीलाई थाहा छैन हजुर भनेपछि हामीले फोन मार्फत त्यो चाहिँ हजुर अनि त्यसले गर्दा जति बेला पनि तपाईँले अरू बेला पनि होस् यति बेला पनि कतिपय कुराहरू चाहिँ म यहाँनिर करेक्ट गर्न चाहन्छु कतिपय कुराहरू चाहिँ कस्तो छ भने कन्फिडेन्सियालिटीको हिसाबले चाहिँ धेरै नेक्स्ट अफ तपाईँ आफ्नो नेक्स्ट अफ किन भए पनि हामीले फोनमा चाहिँ त्यसरी इन्फर्मेसन दिन मिल्दैन तर फोनमा चाहिँ अब आज खाए कि खाएन राम्रोसँग सुते कि सुतेन त्यो चाहिँ अब मजाले स्वास्थ्यकर्मीहरूले नर्सहरूले त्यो उपचार चाहिँ त्यो चाहिँ के उपचार भइरहेको छ त्यस्तो चाहिँ अलिकति के भन्छ त्यसलाई डिपमा पुरै इन्फर्मेसन चाहिँ दिँदैन तर अपडेट चाहिँ गर्न चाहिँ पाइन्छ तर फुल इन्फर्मेसन दिन चाहिँ फोनमा हामीलाई अब हाम्रो कन्फिडेन्सियलिटीको हिसाबले चाहिँ तपाईँ किनभने अर्को ठाउँमा अब नेक्स्ट अफ किन भनेर भनेको त हुन्छ हामीले देखेको छैन नि त अर्को को हो नि त्यो त्यही भएर त्यस्तो फुल इन्फर्मेसन चाहिँ हामी दिँदैनौँ तर के खायो के गर्यो त्यस्तो चाहिँ इन्फर्मेसन हामी दिन्छौँ अनि अहिले यो कोरोना भाइरसको बिगमा चाहिँ धेरै राम्रो सपोर्ट गरेछ एनएचएसले तपाईँको अब बेड साइडमै अब फोनहरू त छँदैछ त्यो युज गर्न जान्नुहुन्न भनेदेखि अब मोबाइल त धेरैजनाले युज गर्नुहुन्छ तपाईँ मोबाइल लिन सक्नुहुन्छ मोबाइल लिएर वार्डमा जान सक्नुहुन्छ बिरामी भए पनि त्यस्तो नट अलाउड भन्ने छैन चार्ज गर्न पाउँछ त्यही चार्ज गर्न पाउँछ बेड साइडमा अनि अर्को चाहिँ हामीले फेस टाइमको व्यवस्था गरेको छौँ हामीसँग हजुर यस्तो आइप्याड हुन्छ फेस टाइम हजुर तपाईँले यति हो कि अब मैले म मेरो बासँग अहिले फेस टाइम गर्छु भनेर अहिले बा त म मेडिसिन दिइरहेको हुन्छु अर्कोले घन्टी बजाइरहेको त्यस्तो हुन्छ म चाहिँ के वार्डमा फोन गरेर तपाईँले चाहिँ वार्डमा फोन गर्नुहोस् अनि गरेर म चाहिँ फल्नाको वाइफ हस्बेन्ड सन डोटर अनि म चाहिँ मेरो बासँग म 1 बजे फेस टाइम गर्छु है समय निर्धारित गर्नु पर्यो त्यो समय निर्धारित गरेको समयमा हजुर त्यसरी चाहिँ प्रत्यक्ष चाहिँ भिडियो कल मार्फत फेस टाइम हजुर हामीसँग आइपड छ आइफोन छ वार्डमा सबै यो जानकारी हाम्रो परिवारको लागि एकदमै महत्त्वपूर्ण हुन्छ किनभने भाषाको समस्याले गर्दाखेरि बिरामीलाई हस्पिटलमा लगिसकेपछि के भयो कसो भयो भन्ने विषयवस्तुमा अब प्रष्ट जानकारी हामीले पाउने भयो दिदीले अघि भन्दै हुनुहुन्थ्यो शर्मिला दिदीले चाहिँ गोपनीयताको कुरा गर्नुभयो त्यसमा अझै थप भन्नुहोस् जस्तो गोपनीयताको कुराले गर्दाखेरि नेक्स्ट अफ किन हैन हजुर हामीले कसलाई राख्न मिल्छ कस्तो हुन्छ भनेदेखि इन्फर्मेसन मतलब सूचना पाउनुको मतलब भनेको मतलब चाहिँ सबै कुरो भन्नुपर्छ भन्ने कुरा होइन जस्तै अब मेरो बिरामीलाई कस्तो छ के छ हैन भनेर सोधखोज गर्दा जति बेला पनि नर्स जो त्यहाँ ड्युटीमा छ उसले एकदमै खुसी भएर चाहिँ भनिदिनुहुन्छ त्यसमा कसैले ला उनीहरूले रिसाउला किनभने हाम्रो कन्सेप्ट मैले प्र्याक्टिकली भन्दाखेरि चाहिँ हाम्रो धारणा के छ काम गरेर ला रिसाउने हो कि मैले सोद्धा भन्ने खालको हाम्रो धारणा छ होइन त्यो चाहिँ कसैले होइन भन्न सक्दैन त्यस्तो अवस्थामा चाहिँ तर यो कुरा चाहिँ सबैको दिमागबाट हटोस् कि ड्युटीमा हुने नर्सले चाहिँ बिरामीको बारेमा चाहिँ तपाईँको बिमारी कस्तो छ के छ भन्ने कुराहरू भनिदिनुहुन्छ होइन त्यसमा कसैले डराएर फोन नगर्नु हुँदैन तर एउटा कन्फिडेन्सको कुरामा चाहिँ के हुन्छ भनेदेखि कसैले कसैको चाहे तपाईँ 4जना छोराछोरीमा त्यहाँनिर नाम लेख्दाखेरि चाहिँ अब नेक्स्ट अफ किन होइन मतलब अभिभावकको नाम लेखेको छ त्यहाँनिर हामीले पेपरमा हेर्दा चाहिँ कसलाई चाहिँ भन्नुपर्ने रहेछ कसलाई नभन्नुपर्ने रहेछ उसलाई मात्रै हामीले भन्न सकिन्छ तर एउटा समस्या हाम्रो नेपालीहरूमा के छ भन्दाखेरि नेक्स्ट अफ किन चाहिँ अथवा चाहिँ अभिभावक चाहिँ घरकै छोरा
अथवा श्रीमान अथवा श्रीमती अथवा उहाँ मात्रै हुनुपर्छ भन्ने छ कि, तर यसमा चाहिँ के पनि गर्न सकिन्छ भने जसलाई तपाईँलाई विश्वास लाग्छ, किनभने भाषाको समस्याले गर्दा यो कुरा आइरहेको छ, जसलाई तपाईँलाई विश्वास लाग्छ होइन, जो चाहिँ तपाईँको नजिकको छ, जसले चाहिँ तपाईँको सूचनाहरू चाहिँ लिन सक्नुहुन्छ होइन, हो त्यस्तो मान्छेको आफ्नो नजिकको मान्छे जसले चाहिँ इङ्ग्लिस बोल्न जान्दछ होइन, दाजुभाइ इभन एकदम नजिकको साथी पनि नेक्स्ट अप हुन सक्छ। जस्तो कि यसमा मैले अझै क्ल्यारिटी के गर्न चाहेँ भने अब कतिपयको त फ्यामिलीमा अब विशेष गरी बाजे बोजूहरू हजुर हजुर उहाँहरू नितान्त एक्लै हुनुहुन्छ, गाउँलेहरू मात्रै हुन्छ होइन वरिपरि गर्दाखेरि गाउँलेहरूलाई पनि हामीले नेक्स्ट अफ किन राख्न सकिन्छ त्यो सकिन्छ, किनभने साथी जस्तै तपाईँले ट्रस्ट गर्नुभयो होइन, अब ट्रस्ट गर्नुभयो अन्त तपाईँले हस्पिटलमा लेखाउँदा चाहिँ अब कतिको चाहिँ को पनि हुँदैन नि त, इभन यहीँको मानिसहरूको पनि कतिको चाहिँ फ्यामिली नै हुँदैन होइन, फ्यामिली नै हुँदैन, कोही एक्लै नै हुन्छ, उसको चाहिँ नेक्स्ट अफ किन चाहिँ एकदम साथी हुन्छ, सोसियल वर्कर पनि इभन सोसियल वर्करहरू हुन्छ, इभन मानिलिउँ तपाईँको उहाँहरूको चाहिँ कोही पनि छैन सोसियल वर्करहरू सबै नेपालीको छैन भने तपाईँ हाम्रो एउटा कमिटीको एउटा कुनै एउटा लिडरलाई अथवा कम्युनिटीको कुनै रिप्रेजेन्टेटिभलाई पनि तपाईँले चाहिँ नेक्स्ट अफ किनको रूपमा राख्न सकिन्छ। अनि कसैलाई पनि हस्पिटलले चाहिँ कन्फिडेन्सियली चाहिँ दिँदै, हस्पिटल यति बलियो छ यो कन्फिडेन्सियालिटीको बारेमा चाहिँ, किनभने धेरै मान्छे छ भने त्यस्तो भयो भने चाहिँ हामीले त पासवर्ड दिने सिस्टम पनि छ, पासवर्ड सेटअप पनि गर्नु पाउनुहुन्छ। जस्तै अब तपाईँले चाहिँ कसैले पनि आफ्नो मेडिकल कन्फिडेन्सी अथवा तपाईँको राइटको कुरा हो, कसैले पनि थाहा नपाओस् भन्नलाई होइन, यदि चाहिँ तपाईँले चाहिँ तपाईँको श्रीमतीलाई मात्रै आफ्नो नेक्स्ट अफ किन राख्न सक्नुहुन्छ, तर कसैले चाहिँ तपाईँ म केटी मान्छेले म फल्नाको श्रीमती भनेर फोन गर्यो भनेदेखि त अब थाहा भएन नि त हामीलाई, तर त्यति बेला चाहिँ तपाईँले पासवर्ड सेभ गर्नु पाउनुहुन्छ होइन, त्यसले गर्दा चाहिँ त्यो पासवर्ड चाहिँ लेयरहरू सिक्युरिटीको लागि हजुर तपाईँको पासपोर्ट तपाईँलाई तपाईँको श्रीमतीलाई र त्यहाँ हाम्रो हस्पिटलको नोटमा मात्रै हुन्छ। अनि त्यसले गर्दा हामीले फोन गर्दा चाहिँ म फल्नाको यस्तो बोलेको उहाँको बारेमा के छ भन्दाखेरि चाहिँ उताबाट चाहिँ हामी पासपोर्ट सोध्छौँ, पासपोर्ट सोधि मैले पासपोर्ट भने मात्रै अनि तपाईँको मान्छे हो भने चाहिँ प्रुफ हुन्छ, अनि मात्रै हामी दिन्छौँ होइन, नत्र भनेदेखि चाहिँ यो अवस्थामा चाहिँ एनएचएसले एकदम राम्रो व्यवस्था गरेको छ। बिरामीलाई चाहिँ यदि बिरामीले चाहिँ उसको चिजहरू चाहियो, घरमा कति बेला हतारमा लगेको बेलामा छुटेको चिजहरू छ उहाँहरूले भन्नुभयो भने रिसेप्सनमा तपाईँहरूले ल्याइदिनुहुन्छ, अनि त्यसपछि हामी तल गएर चाहिँ ल्याएर बिरामीलाई दिन्छौँ होइन। इभन खानेकुराहरू अब जस्तो हामी नेपालीहरूलाई अब इङ्ग्लिस खानेकुरा मन पर्दैन, अनि मैले फेरि मलाई अनुभव पनि भएको कुरा हो, पहिला बाजे बजेहरू भर्ना हुँदाखेरि चाहिँ अब बिहानै दिउँसै बेलुकै खानेकुरा लैजाने गर्नुहुन्थ्यो। अहिले पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, यति हो कि माथि तपाईँहरू जान सक्नुहुन्न, फोन गर्नुहोस् मेरो खानेकुरा आउँदैछ रिसेप्सनमा, हामी एकजना स्टाफ चाहिँ हामी तल जान्छौँ, लिएर आएर अनि बिरामीलाई हामी खाना दिन्छौँ। भनेपछि हामी दुर्भाग्यवश चाहिने त्यो सेल्फ आइसोलेसनबाट चाहिने हस्पिटलाइज हुनु परेको अवस्थामा पनि भाषाले गर्दाखेरि चाहिँ अब समस्या आउँछ अथवा चाहिँ त्यहाँ हामीलाई भेट्न दिँदैन, हामीले चाहिँ सोध्न पाइँदैन, हामीले खानाहरू हाम्रो बिमारीलाई हाम्रो नेपाली परिकार खानाहरू खुवाउन पाउँदैन भन्ने त्यस्तो केही पनि त्यस्तो होइन, एकदमै ढुक्क। अहिले भाषाको कुरा गर्नुहुँदा तपाईँले पहिला जस्तो होइन, पहिला म 2008 सालमा आउँदाखेरि म एउटा नेपाली थिएँ त्यहाँ काम गर्ने, अनि कामना बहिनी हुनुहुन्थ्यो काम गर्ने त्यहाँ, त्यति थिएँ। अहिले त प्रशस्त नेपाली भान्जीहरू एकदमै जहाँ पनि प्राय सबै जसो वार्डहरूमा चाहिँ नेपालीहरू हुनुहुन्छ। बाजे आएर चाहिँ मलाई नेपाली बहिनी लिएर आइदिए भन्यो भने मेरो वार्डमा कसै उसले आएर चाहिँ नेपाली बहिनी अथवा नेपाली एउटा स्टाफ लिएर आइदिए भन्यो भने त्यही वार्डमा नभयो भने पनि अरू वार्डबाट भने पनि लिएर आएर चाहिँ कम्युनिकेसन गराउन सक्छ, त्यस्तोसम्म पनि गरिदिन्छ उनीहरू। गर्दाखेरि यही सिलसिलालाई अगाडि बढाउँदाखेरि शर्मिला दिदी मैले हजुरलाई एउटा प्रश्न के राख्न चाहेँ भने हस्पिटलाइज भइसकेपछि बिमारी तपाईँको अनुभवमा तपाईँहरूले त्यहाँ अनुभव गर्दाखेरि कति समयमा त्यो बिमारी चाहिँ यदि निको भएर यदि घर फर्किने अवस्था हो भने कति समय सर्दर लाग्दो रहेछ?
त्यो चाहिँ यति नै समय भनेर ग्यारेन्टी चाहिँ छैन। कसैले चाहिँ अब 2 दिनमा पनि रिकभर भइरहेछ, कसैलाई चाहिँ अब 15 दिन 20 दिन पनि राख्नुपर्ने भइरहेछ। अब हाम्रो हस्पिटलको एउटै उद्देश्य चाहिँ के छ भने हामी चाहिँ चाहिने भन्दा बढी चाहिँ हस्पिटलमा बिरामी राख्नै चाहँदैनौँ, किनभने अब हस्पिटल भनेको यस्तो इन्भाइरोमेन्ट हो जहाँ चाहिँ इन्फेक्सन चाहिँ एकदमै चाँडै नै फैलिन्छ र इन्फेक्सन चाहिँ एकबाट अर्कोमा चाहिँ एकदमै चाँडै लिने पनि त्यस्तो खालको छ। त्यही भएर चाहिँ जति सके चाँडो आवश्यकताभन्दा बढी चाहिँ हामी बिरामीलाई हस्पिटलमा राख्दैनौँ। सकेसम्म हामी सकिन्छ यसले चाहिँ कोप गर्न सक्छ घरमा गएर भन्ने बित्तिकै त हामी त उनीहरूलाई घरमा पठाइदिइहाल्छौँ। व्यक्तिको आफ्नो क्षमता अनुसार लाग्छ, यति नै लाग्छ भने यकिन छैन। जब अब त्यो ट्रिटमेन्टको चाहिँ उसले रियाक्सन उसले चाहिँ अब ट्रिटमेन्ट चाहिँ अब कोप गरेछ, ट्रिटमेन्ट चाहिँ यसले अब पोजिटिभ गइरहेछ भन्ने बित्तिकै चाहिँ हामी चाहिँ उनीहरूलाई सकेसम्म डिस्चार्ज गराउँछौँ। हजुर थ्याङ्क यू। एउटा नेपाली समाजमा कुनै पनि विषयवस्तुमा लिएर चाहिँ सामाजिक सञ्जालमा धेरै भ्रमित कुराहरू पनि चाहिँ छिटो फैलिने गर्दाखेरि यो कोरोनाको विषयमा पनि फेसबुकतिर भाइबरतिर चाहिँ धेरै अफवाहहरू चाहिँ फैलिएको थियो र त्यसमा एउटा चाहिँ मैले स्पेसिफिकली भन्नुपर्दाखेरि नेपालीलाई त यस्तो भाइरसहरू लाग्दैन रे, नेपालीको चाहिँ खानपिन एकदम चिल्लो पिरो मसलेदार खाने हुनाले नेपालीहरूलाई यस्तो खालको भाइरस लाग्दैन भन्ने पनि निकै सोसियल मिडियामा चाहिँ राउन्ड गरेको थियो। यसमा दिदी एउटा स्वास्थ्यकर्मी भएको हुनाले अलिकति प्रकाश पारिदिनुहोस् न, के पक्कै त्यस्तो चाहिँ नै हो त? खासमा भन्यो भने चाहिँ अब मान्छेले मैले पनि सुनेको छु, हामी नेपालीहरू हामी स्पेसली एसियनहरू चाहिँ हामी चिल्लो पिरो अमिलो मसलादार खाना खान्छौँ, त्यसले गर्दा हामी चाहिँ बलियो हुन्छौँ र त्यो भाइरसले चाहिँ हामीलाई छुँदैन भन्ने कुराहरू हामीले पनि नसुनेको होइन। तर यो चाहिँ कुनै पनि साइन्टिफिक प्रुफ कुरा पनि होइन, कुनै यसमा स्टडी भएको पनि छैन, कुनै रिसर्च भएको पनि छैन र समसामयिक परिस्थितिमा हेर्दाखेरि चाहिँ यो भाइरसले चाहिँ यो सेतो कालो अनि यो मसला खाने यो मसला नखाने भनेर चाहिँ यो धनी यो गरिब केही पनि भन्दैन। अब तपाईँको आँखाको अगाडि नै छ, नेपालमा पनि हामी नेपालीहरूलाई भइराखेको छ, युकेमा पनि हाम्रो नेपालीलाई भइरहेको छ, अमेरिकामा भइरहेको छ, इन्डियामा देख्नुहोस् उहाँहरूले पनि हामीले भन्दा बढी मसलेदार खानाहरू खानुहुन्छ है, उहाँहरूलाई पनि प्रशस्त भइरहेको छ। यो चाहिँ एउटा भ्रम मात्रै हो, यो भ्रम पालेर हामी बस्नु हुँदैन। त्यसले गर्दाखेरि यसै कारणले यो सामाजिक सञ्जालहरूमा पनि धेरै कुराहरू आउँछ र जुन कुरा चाहिँ भरपर्दो हो त्यसको पछाडि चाहिँ हामी लाग्नुपर्छ। तर यो कुरा चाहिँ एकदमै होइन, कुनै पनि सत्यता छैन, यो रिसर्चले यसलाई ब्याकअप गर्दैन। हामी जोसुकैलाई पनि कोरोना लाग्न सक्छ र यसमा हामीले गर्नुपर्ने हामीले उच्चतम तहको चाहिँ नि हामीले प्रिकसन सावधानीहरू चाहिँ हामीले गर्नु पर्यो। यसबाट अलिकति कोरोनाबाट अलिकति टाढा बस्नलाई चाहिँ अब त्यही हो कि आफूले अब खानपिनमा अलिकति व्यवस्था गर्नु पर्यो, अलिकति ध्यान दिनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, अनि मानसिक आत्मबल चाहिँ एकदम बढाउनु पर्यो, परिवारमा एकले अर्कालाई एकदम सपोर्ट गर्नु पर्यो, आफूलाई परेको समस्याहरू सेयर गर्नु पर्यो, लुकाएर नराख्नुहोस्। त्यो चाहिँ एकदमै जरुरी कुरा हो। यो कोरोनाबाट बच्ने भन्दा पनि कोरोना लाग्नबाट बस्नको लागि हामीले यी विभिन्न उपायहरू चाहिँ गर्नु पर्यो। आजको कुराकानीमा हामीले प्राय जस्तो सबै विषयवस्तुलाई चाहिँ हामीले विशेष गरी नेपाली समुदायमा आइपर्ने विभिन्न चाहिने च्यालेन्जहरूलाई चाहिँ हामीले समावेश गरे जस्तो मलाई लाग्छ। यसमा छुटेको केही विषयवस्तु केही छ कि दिदी, यहाँ दुईजनाको आफ्नो भनाइमा? सायद हाम्रो नेपाली विशेषता चाहिँ अब जसले चाहिँ भाषामा पोख्त छ, जसले चाहिँ अब न्युज मिडिया वेबसाइटहरूबाट लिन सक्छ उहाँलाई त सजिलो नै छ। विशेष गरी चाहिँ भाषामा अलिकति सङ्घर्ष गर्ने बाजे बजूहरू उहाँहरूलाई टार्गेट गरेर यो प्रोग्राम बनाइएको हो। हामीले एउटा कुरा भन्न बिर्से जस्तो लाग्यो प्रमिला, के भने त्यो अब जस्तो कोरोना भाइरस चाहिँ कस्तोलाई लाग्छ अथवा कस्तोलाई लाग्दैन अथवा नेपालीलाई चाहिँ लाग्दैन है भन्ने कुरा त्यहाँनिर चाहिँ अलिकति हामीले के छुट्यायो जस्तो लाग्छ भने कोरोना जसलाई चाहिँ अब किनभने यसले चाहिँ कोरोना भाइरसले चाहिँ अब सिधै श्वास प्रश्वास नलीलाई र फोक्सोलाई असर पार्ने कारणले गर्दा जोसमा चाहिँ अब दमको व्यथा छ, जो चाहिँ अब धम्कीको श्वास प्रश्वासको व्यथा छ, अनि डायबिटिज सुगरको रोग जो छ, मुटुको रोग जो छ र क्यान्सर जो छ, यो रोगीहरूलाई चाहिँ धेरै सङ्क्रमण गरेको
छ र सङ्क्रमण गरेर बाँच्ने अवसर पनि कम छ। सङ्क्रमण भइहाल्छ अनि भएर पनि जस्तो नर्मल मान्छेलाई लाग्यो भने बाँच्न सक्छ, तर यो प्रकारको जसलाई आस्मा छ, जसलाई के अरे मुटुको रोग छ, क्यान्सर अथवा चिनीको रोग लागेकोहरूलाई चाहिँ कोरोना लाग्दाखेरि चाहिँ मरेको धेरै हामीले पाएको छौँ। त्यही भएर बाजे बजै दिदी बहिनी दाजुभाइहरू जो आफूलाई चाहिँ त्यस्तो समस्या छ, भिडभाडमा नजानुहोस्, सरसफाइमा ध्यान दिनुहोस्, खानेकुराहरू राम्रोसँग खानुहोस्। हजुर। अनि यस्तो तपाईँहरूलाई यस्तो छ भने चाहिँ तुरुन्तै जिपीलाई खबर गरिहाल्नुहोस्। अनि तपाईँहरू यस्तो बिरामी हुनुहुन्छ अनि यस्तो काम अझै तपाईँहरू काम गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आफ्नो काम गरेको संस्थालाई चाहिँ खबर गर्नुहोस्। तपाईँहरूले चाहिँ लिगली 12 हप्ता फुल पेड लिभ पाउनुहुन्छ। तपाईँलाई थाहा छ कि छैन यो चाहिँ है? अब कोही बाजे बजे दाजुभाइ दिदीबहिनीहरू आफूलाई त्यस्तो रोग भएर पनि काम गर्नुपर्छ भने चाहिँ तपाईँहरू काममा जानु पर्दैन, फुल्ली 12 विक्स पेड। अथवा जस्तो अब तपाईँ घरमा बाआमासँग बस्नुभछ, तपाईँको छोराछोरी अथवा दाजुभाइ दिदीबहिनीहरू एउटा फ्यामिलीमा परिवारमा बस्नुभछ अनि तपाईँ चाहिँ अब फुल टाइम काम गर्नुहुन्छ, तर तपाईँको बाबालाई चाहिँ धम्कीको रोग छ अथवा तपाईँको छोरालाई अब धम्कीको रोग छ, त्यस्तो छ भने तपाईँ काममा जानु पर्दैन। 12 हप्तादेखि 16 हप्तासम्म तपाईँले फुल पेड पाउनुहुन्छ, किनभने तपाईँ चाहिँ हाई रिस्कमा पर्नुहुन्छ। किनभने तपाईँ बाहिर गएर चाहिँ तपाईँले त्यो रोग चाहिँ त्यो बच्चालाई अथवा तपाईँको बाबालाई आमालाई सार्न सक्नुहुन्छ। त्यतिसम्म सुरक्षा चाहिँ दिएछ गभर्नमेन्ट। के अरे खुलस्त पार्नु पर्दाखेरि दिदीले भनेको इन्फर्मेसन एकदमै इम्पोर्टेन्ट हो। एनएचएस अर्गनाइजेसनले मेरो विचारमा यो एकदमै हाइली भनरेबल क्याटेगोरीमा परेकोहरूलाई 12 हप्ता घर बस्नु भनेर एउटा सिल्डिङ लेटर चाहिँ नै पठाएको छ र जस व्यक्तिले चाहिँ सिल्डिङ लेटर पाउनु भएको छ उहाँ चाहिँ दिदीले भनेको क्याटेगोरीमा उहाँले पर्नुहुन्छ। हजुर केही थप्नुपर्ने छ कि प्रमिला दिदी? अरू चाहिँ प्रायः जस्तो हामीले कभर गऱ्यौँ होला। एउटा कुरा मलाई के थप्न मन लाग्यो भनेदेखि यो प्र्याक्टिकल पनि भइरहेछ। घरमा जो चाहिँ अलिक बुढो हैन, अलिक उमेर भएको 70 वर्ष नागेको 65 भन्दा बढी भएको घरमा हुनुहुन्छ र उहाँ दिदीले भन्नुभएको जस्तै उहाँसँग चाहिँ अरू पहिल्यैदेखि अरू चाहिँ औषधिहरू खाँदै गर्ने हैन, डायबिटिज भएको भयो अनि त्यो मुटुको रोगहरू भएको भयो हैन, त्यस्तो बिमारी धम्कीहरू भएको छ भनेदेखि चाहिँ उहाँहरू त्यसै पनि बुढेसकाल लागेको हुन्छ, त्यस पनि औषधि पनि खाँदै गरेको हुन्छ हैन। त्यसले गर्दा उहाँहरूको चाहिँ रोगसँग लड्न सक्ने शक्ति क्षमता पनि अरूको भन्दा कम नै हुन्छ हैन। त्यसले गर्दा जो मान्छेहरू चाहिँ बाहिर जाने काम, बाहिर जुन कुनै पनि हस्पिटलमा अथवा कुनै नर्सिङ होमहरूमा काम गर्नुहुन्छ भनेदेखि चाहिँ उहाँहरू नै साथीकोमा बस्दा राम्रो कि चाहिँ बुवा आमालाई चाहिँ साथीकोतिर बस्नु पाउँदाखेरि चाहिँ राम्रो त्यो हुन्छ होइन। अनि विशेष गरेर यो मानसिक स्थिति तल यो लकडाउनको समयमा आफन्त भेट्नु नपाएर होइन, अनि के भन्छ अब नाता नातिनीहरू पनि भेट्न नपाएर हुन्छ नि, मान्छेको अब छरछिमेकमा जाने आउने बस्ने गफ गर्ने चलन हुन्छ, त्योबाट फरक भएपछि चाहिँ हामीलाई एक प्रकारको हामीलाई मनोबल घट्ने, दुःख लाग्ने, छटपटाट हुने त्यस्तो खालको त्यो अवस्थाबाट चाहिँ बुवा आमालाई चाहिँ कम भन्नको लागि चाहिँ उहाँले भन्दा चाहिँ सानो कलेजबारीहरू गर्ने, फोनबाट कुराहरू गर्ने, अनि छोरा बुहारीहरू घरमा आउनु नसक्दा पनि आफूले आमा बुवाहरूलाई चाहिँ फोन गर्ने तपाईँहरूले। यो अवस्थामा चाहिँ एउटा कुरा म के भन्न चाहन्छु भने कसैसँग भाडामा बसेको छ भनेदेखि चाहिँ कति मान्छेले चाहिँ हामीलाई भाडाबाट निकालिदिन्छ कि बा यो रोग भएपछि भनेर उहाँहरूले कुरा लुकाएर बस्ने, खोकी लागे पनि ज्वरो आए पनि ला मलाई थाहा पाउँछ होला, मलाई भाडाहरूबाट निकाल्छ होला भनेर पनि मान्छेले कति कुरा लुकाएर बसेको पनि देखेको छ। तर भाडामा बस्ने मान्छेहरूले पनि त्यसो गर्नु चाहिँ पाउँदैन र उहाँले गर्नु पनि हुन्न। बरु उहाँहरूले चाहिँ के गर्नु सक्नुहुन्छ भनेदेखि तपाईँहरूलाई त्यस्तो लागेको छ भने तपाईँहरू सुरक्षासँगले भित्र बस्नुहोस्, तपाईँलाई के चाहिएको छ भने एउटा नेपालीको नाताले एउटा अनरको नाताले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्नु सक्नुहुन्छ। यति बेला नै हामीले चाहिँ एकअर्कालाई सहयोग गर्ने, जसको घरमा चाहिँ त्यस्तो परिस्थिति परेको छ यति बेला हामी सपिङ गरेर ल्याएर ढोकामा छोडिदिने होइन, के भन्छ के चाहिन्छ भनेर फोनबाट सोध्ने, तपाईँहरू नडराउनुहोस्, तपाईँलाई मात्र होइन यो कुरा चाहिँ सबैलाई भइरहेको छ। अनि यसको हामी तपाईँलाई यस्तो पऱ्यो भने हामीलाई फोन गर्नुहोस्, हामी समयमा तपाईँलाई हेर्छौँ। यस्तो कुराहरू चाहिँ सबैले एकअर्कामा चाहिँ गर्नु पऱ्यो होइन, त्यो मनोबलहरू बन्नु पऱ्यो। हजुर। अनि अर्को एउटा कुरा चाहिँ हामीले
अरू घरमा जस्तै दाजुभाइहरू चाहिँ घरबाट काम गरिराखेको हुनुहुन्छ होइन, अफिसमा काम नगरेर घरबाट पनि काम गरिराखेको हुन्छ। उहाँहरूले पनि आफ्नो जुन प्रकारको रुटिन छ त्यो रुटिनलाई चाहिँ कायमै राख्ने। जस्तै अब आज त म घरबाटै काम गर्ने भनेर ढिलो उठ्ने होइन, उहाँहरूले चाहिँ आफ्नै टाइममै उठ्ने आफ्नो टाइममै ब्रेकफास्टहरू खाने, अनि त्यसले गर्दा त्यो केयरलेस तरिकाले नगर्ने होइन, ब्रेक टाइममा नै ब्रेक गर्ने, साथीहरूसँग चाहिँ फोन गरेर ब्रेक टाइममा कुराहरू गर्ने। त्यसले गर्दा चाहिँ त्यो ठाउँ पनि मिस गरिँदैन र आफूलाई अपडेटेड पनि राख्न सकिन्छ। अनि साथीभाइहरूसँग चाहिँ के भइरहेछ कसो भइरहेछ अपडेट गर्ने। अनि न्युज हेर्ने कुराहरूमा चाहिँ हामीले जहिले पनि धेरै कुरा हामीलाई पिर पर्ने कुराहरू धेरै कुराहरू पनि न्युजले गर्दा हेर्दाखेरि पनि तपाईँले रिलायबल भरपर्दो न्युज मात्रै हेर्नु। एउटा युके गभर्मेन्टको अब NHS वेबसाइटबाट चाहिँ तपाईँहरूले हेर्नुहोस्, त्यो चाहिँ अलिकति भरपर्दो हुन्छ। न तपाईँ विभिन्न प्रकारको सामाजिक सञ्जालहरूबाट हेर्नुभयो भने चाहिँ त्यो कुरोले चाहिँ तपाईँलाई धेरै अत्याउँछ होइन। अनि न्युज पनि तपाईँले अपडेट राख्नुपर्छ, त्यसको लागि चाहिँ तपाईँहरूले सधैँ न्युज हेर्नु पर्दैन, बिहान बेलुका मात्रै न्युज हेरे पनि पुग्छ होइन। त्यो बिचमा चाहिँ तपाईँले हेर्नु नै जरुरी हुन्छ, न्युज हेर्नुपर्छ। किनभने तपाईँले चाहिँ जहिले पनि आफूलाई चाहिँ सकारात्मक सोच राख्नुहोस्। कति मर्यो मान्छे भन्दाखेरि पनि कति चाहिँ बाँचेको छ, अनि त्यो बाँच्ने भित्र चाहिँ बिमारी भन्नु पनि त तपाईँ पनि त बाँच्नुहुन्छ नि, बाँच्नु सकिन्छ नि। कोही बाँच्छ भने तपाईँ पनि बाँच्नुहुन्छ। तर हामीले चाहिँ जुन कुरोबाट चाहिँ हामीले पर बस्नुपर्छ, एउटा देशको नागरिक भएर चाहिँ सरकारलाई अथवा लोकल अथोरिटीलाई हेल्प गर्नु, मैले चाहिँ के गर्नुपर्छ, मैले भित्र बस्ने हो, 7 दिन बस्ने हो, 14 दिन बस्ने हो, अनि छिमेकी घरमा नजाने हो, र अरूलाई पनि आउनुको लागि चाहिँ नदिनु हो। त्यो कुरा चाहिँ हामीले अप्नाउनु पर्छ। ओके दिदी, हामीले आज निकै लामो कुराकानी गऱ्यौँ, हामीले धेरै विषयवस्तुहरूलाई चाहिँ हामीले समावेश गऱ्यौँ। अन्तिममा हजुरले केही थप्नु चाहनुहुन्छ कि? धन्यवाद। हामीले सायद धेर थोर चाहिँ हामीले के भन्छ समेट्यौँ नै होला होइन। तर एउटा कुरा चाहिँ मलाई एउटा कुरा चाहिँ के थप्नु मन लाग्यो भनेर भन्दाखेरि चाहिँ सायद सबैलाई जिज्ञासा पनि लागेकै होला। जस्तो हामी 7 दिनको सेल्फ आइसोलेसन बस्छौँ होइन, अथवा गुप्तवास बस्छौँ, त्यो अवस्थामा चाहिँ हामीले जुन कुराहरू गर्दै गर्दा चाहिँ हाम्रो यो लक्षणहरू कम भएर गयो भनेदेखि त एकदमै ठिक भइहाल्यो। तर हामीले चाहिँ एउटा कुरो थाहा पाउनुपर्छ कुन बेला चाहिँ हामीले चाहिँ के भन्छ मेडिकल सहयोग चाहिँ लिने भन्ने चाहिँ थाहा पाउनुपर्ने हुन्छ। र 7 दिनभित्रमा तपाईँको जति पनि लक्षणहरू कम हुँदै गयो, ज्वरो कम हुँदै गयो, खोकीहरू कम हुँदै गयो होइन, अब सबै कुरो लक्षणहरू चाहिँ कम हुँदै गयो भनेदेखि चाहिँ तपाईँ डराउनु परेन। तर 7 दिनपछि पनि तपाईँको एकदम जो लगातार आइराख्ने, खोकी पनि लगातार आइराख्ने, तपाईँलाई सन्चो नै भएन होइन भनेदेखि, अनि त्यसको मेन कुरा चाहिँ तपाईँले सास फेर्न एकदम अप्ठ्यारो भयो, तपाईँले कति कोसिस गर्नुभयो होइन। हामीले त्यसमा गर्नुपर्नेहरू जस्तै अब 7 दिनको अवस्थामा तपाईँले प्रशस्त मात्रामा झोल चिजहरू खाने, हल्का एक्सर्साइजहरू गर्ने, आफूले चाहिँ आफूलाई एक्टिभ राख्ने, जहिले पनि सुतेर मात्रै नबस्ने, सुत्दाखेरि पनि हामीले चाहिँ किची देब्रे अथवा दाहिने कोल्टे परेर सुत्ने, अथवा चाहिँ अलिक बढी सिरानी लगाएर अलिक ठाडो भएर सुत्ने होइन। कहिलेकाहीँ कुर्सीमा बस्ने, कुर्सीमा बस्दा पनि अलिकति यसरी घोप्टेर अलिकति आफूलाई घोप्टो गरेर राख्ने, आफ्नो यसो सोल्जर यो कुमहरूलाई अलिकति रिल्याक्स राख्ने, सुती मात्रै नबस्ने। भनेपछि हस्पिटलमा जानुपर्ने हामी अवस्था आइपुग्यो होइन, आइपुगेपछि के अरे हामीले फोन गर्नु पर्यो होइन। हजुर, जुन बेला चाहिँ तपाईँलाई चाहिँ एकदम सास फेर्नु गाह्रो, सबै कुरो गर्नुभयो, तपाईँले घरमा बसेर खानापिना गर्नुभयो, एक्सर्साइज गर्नुभयो, आफूलाई एक्टिभ राख्नुभयो होइन, सबै गरेर पनि तपाईँलाई चाहिँ अब ज्वरो पनि घटेन, र मेन कुरो चाहिँ तपाईँलाई सास फेर्न एकदमै गाह्रो भयो होइन, ब्रिदिङमा अप्ठ्यारो भयो, गाह्रो भयो, सास फेर्नु गाह्रो भयो, बोल्नु पनि गाह्रो भयो। त्यस्तो अवस्थामा अथवा चाहिँ तपाईँलाई अब चाहिँ के गर्ने भन्ने जब तपाईँले सोच्नुहुन्छ, तपाईँको हृदयले चाहिँ तपाईँलाई भन्छ कि अब म के गर्नु होला भने जब आत्तिनु थाल्नुहुन्छ, सास फेर्नु गाह्रो हुन्छ, त्यति बेला चाहिँ तपाईँले ढिलाइ नगरिकन, कसैको कुरा नसुकन 111मा चाहिँ फोन गर्नुहोस्, 111मा फोन गर्नुहोस्। उहाँहरूले चाहिँ फोन उठाएर चाहिँ उहाँले तपाईँलाई के गर्ने भनेर चाहिँ उहाँले तपाईँको कुरा सुनेपछि नै तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ भनेर चाहिँ उहाँहरू एक्सपर्ट हो, अन्त उहाँहरूले थाहा पाइहाल्नुहुन्छ तपाईँ कुन कन्डिसन हो, उहाँहरू आएर तपाईँलाई लाने हो कि अथवा तपाईँलाई थप यो गर्नुहोस् भनेर तपाईँलाई सल्लाह सुझाव दिने हो, त्यो त्यहीँबाट गर्नुपर्छ, त्यति बेला चाहिँ गर्नुहुन्छ। थ्याङ्क यू, अति महत्त्वपूर्ण इन्फर्मेसन हाम्रो छुटेको रहेछ। गर्दाखेरि सर्वप्रथम त तपाईँ दुईजना लगायत जति पनि स्वास्थ्य कर्मीहरू अहिले चाहिँ फ्रन्ट लाइनमा अग्रपङ्क्तिमा चाहिँ कोरोना विरुद्ध लड्दै हुनुहुन्छ, तपाईँहरूलाई हामी सबैको तर्फबाट सेल्युट भन्दै यो कार्यक्रमलाई चाहिँ म अब टुङ्गाउनेतिर लाँदैछु। आजको कार्यक्रमलाई यहाँहरू समक्ष पुर्याउनको निम्ति क्यामेराको पछाडि बस्नु भएको छ नेपाली समाज स्विङ्गन गुल्सारको सचिव श्री भवानी गुरुङज्यू र नेपाली समाज स्विङ्गनको मिडिया संयोजक श्री इन्द्रेश गुरुङज्यू र साथसाथै हुनुहुन्छ सपोर्टको लागि
नेपाली समाजको अध्यक्ष श्री ज्ञान गुरुङज्यू र साथसाथै नेपाली समाज बोलचाल सुनका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र सल्लाहकार समितिका सम्पूर्ण दाइहरूलाई दिदीहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र यस्तै समसामयिक विषयमा नेपाली समाजसँग चासो भएका विषयवस्तुहरूलाई लिएर हामी भविष्यमा पनि यस्ता कार्यक्रमहरू लिएर आउनेछौँ। आजको लागि म प्रस्तुता खगेन्द्र गौचनलाई यहीँ बिदा दिनुहोस्। नमस्कार। नमस्ते।